हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। सधैँ भिडियो लिएर उपस्थित हुने क्रममा आज पनि हामीले बीबीएस 4th इयरको इन्भेस्टमेन्ट सब्जेक्टको च्याप्टर 2 सेक्युरिटिज मार्केट अन्तर्गत रहेर प्रब्लम नम्बर 2.5 लिएर उपस्थित भएका छौँ। क्वेसन यस प्रकार रहेको छ। अ सेक्युरिटी ट्रेडर्स ओपन अ ब्रोकरेज एकाउन्ट एन्ड पर्चेज 300 सेयर्स अफ आइडिबिएल एट ₹400 पर सेयर भन्यो है। यो सेक्युरिटी ट्रेडरले चाहिँ एउटा ब्रोकरेज एकाउन्ट खोलेछ र 300वटा सेयर किनेछ आइडिबिएलको 400 रुपियाँ गोटाले है। त्यस पछाडि सी बरोज ₹40,000 फ्रम हर ब्रोकर। उनले चाहिँ के गरिछिन् भन्दाखेरि उनको ब्रोकरबाट चाहिँ 40,000 बराबरको चाहिँ लोन लिइछिन् र हेल्प पे फर द पर्चेज भन्दैछ क्या। त्यो पर्चेज गर्दाखेरि तिर्नको लागि भन्दैछ। त्यस पछाडि द इन्ट्रेस्ट रेट अन लोन इज 8% भन्दैछ। त्यो लोन जुन 40,000 लिएकी छिन् उनको त्यो लोनमा चाहिँ इन्ट्रेस्ट लाग्दो रहेछ 8%ले भन्यो। अब ए नम्बरमा क्वेसनले के भन्दैछ भने वाट इज द मार्जिन इन अर एकाउन्ट वेन सी फर्स्ट पर्चेज अफ द स्टक भन्यो। उसले सुरुमा स्टक किन्दाखेरि उनको मार्जिन कति हुन्छ भनेर क्वेसनले सोध्दैछ। यो भनेको हामीले इनिसियल मार्जिन निकाल्नु पर्ने हो है। इनिसियल मार्जिन अथवा इनिसियल मार्जिन निकाल्नुपर्छ। किन भन्दाखेरि सुरुमा चाहिँ उनले फर्स्टमा पर्चेस गर्दाखेरि मार्जिन कति हुन्छ भन्नुको मतलब इनिसियल मार्जिन अथवा इक्विटी कति लगानी गर्छन् त भन्ने हो। त्यस कारणले इनिसियल मार्जिन चाहिँ कति हुन्छ त्यो निकाल्नु पर्यो है। अब बी नम्बर के भन्दैछ भने इफ सेयर प्राइस फल्स टु ₹300 पर सेयर बाई द एन्ड अफ द इयर। 300 रुपियाँ 400 रुपियाँमा किनेको थियो, त्यो सेयरको प्राइस चाहिँ 300 रुपियाँ भएर 1 वर्षको अन्तिममा वाट इज द रिमेनिङ मार्जिन अन अर एकाउन्ट। अब एक्चुअल मार्जिन कति हुन्छ हामीले निकाल्नु पर्यो क्या। रिमेनिङ मार्जिन चाहिँ कति हुन्छ भनेर भन्यो। मतलब अब एक्चुअल मार्जिन कति हुन्छ भन्यो। त्यस पछाडि इफ द मेन्टेनेन्स मार्जिन रिक्वायरमेन्ट इज 30% है। यदि मेन्टेनेन्स मार्जिन चाहिँ 30% चाहिँ रिक्वायरमेन्ट छ भने अथवा ब्रोकर दलाल सङ्गठनहरूले 30% चाहिँ मेन्टेनेन्स मार्जिन राखेका छन् भने विल सी रिसिभ अ मार्जिन कल। उसले मार्जिन कल प्राप्त गर्छन् त। हामी क्वेसनमा एक्चुअल मार्जिन निकालेर अनि दुईटा कम्पेयर गरेपछि मात्रै भन्न सक्छौँ। त्यस पछाडि अर्को सी नम्बरमा भनेको छ वाट इज द रेट अफ रिटर्न अन अर इन्भेस्टमेन्ट। उनको इन्भेस्टमेन्ट जुन लगानी गरेको छिन् उनमा चाहिँ त्यो लगानी गरे बापत उनले प्रतिफल चाहिँ कति पाउँछन् त, रेट अफ रिटर्न कति हुन्छ त्यो निकाल्नु पर्नेछ। अब हामी यसको सोल्युसन सरसर्ती गर्छौँ। सुरुमा 300 सेयर किनेकी छिन् 400 रुपियाँ गोटाका दरले, उनले 40,000 लोन लिएकी छिन्। त्यस पछाडि हाम्रो इन्ट्रेस्ट रेट त लोन लिएको इन्ट्रेस्ट रेट चाहिँ कति छ त 8% छ। ए नम्बरमा हामीले के गर्छौँ इनिसियल मार्जिन निकालिदिन्छौँ। बी नम्बरमा हामीको त्यो सेयर प्राइस हामीले 400 मा किनेको थियो, त्यो 300 रुपियाँमा भयो भने उसको एक्चुअल मार्जिन कति हुन्छ। अनि ब्रोकरेजले चाहिँ राखेको छ मेन्टेनेन्स मार्जिन रिक्वायरमेन्ट 30% राखेको छ भने उनले मार्जिन कल प्राप्त गर्ने कि नगर्ने त्यो कन्डिसन छ, त्यो हामी गरिहाल्छौँ। र सी नम्बरमा चाहिँ रेट अफ रिटर्न उनको इन्भेस्टमेन्टबाट रेट अफ रिटर्न उनले कति प्राप्त गर्छन्, लगानीबाट चाहिँ बेनिफिट कति प्राप्त गर्छन् अथवा लस के हुन्छ उसको रेट अफ रिटर्न हामी निकालिदिन्छौँ र यो क्वेसन सक्छौँ है। अब हामी सोल्युसनतिर जाउँ है त। नम्बर अफ सेयर सुरुमा हामीले नम्बर अफ सेयर भनेको चाहिँ 300वटा सेयर किनेको हो उनले। पर्चेस प्राइस पर सेयर भनेको 400 रुपियाँको दरले है। भनेको एउटा सेयरको प्राइस चाहिँ 400 हुन्थ्यो भने उनले 300वटा सेयर किनिन्। डेप्ट बरोड अमाउन्ट भनेको डेप्ट उनले कति लिएकी छिन् त 40,000 रुपियाँ लिएकी छिन्। इन्ट्रेस्ट रेट भनेको 8% छ, त्यो 40,000 को 8% चाहिँ उनले ब्याज तिर्नुपर्छ। अब सुरुमा हामीलाई वाट इज द मार्जिन इन आवर एकाउन्ट वेन सी फर्स्ट पर्चेज द स्टक भन्दैछ। उनले सुरुमा स्टक किन्दाखेरिको मार्जिन कति हो भनेको मतलब सुरुमा स्टक किन्दाको मार्जिन भनेको चाहिँ इनिसियल मार्जिन, जहिले पनि इनिसियल मार्जिन हुन्छ। त्यो चाहिँ हामी कसरी निकाल्छौँ भन्दाखेरि टोटल एसेट्स माइनस डेप्ट डिभाइड बाई टोटल एसेट्स भनेको हाम्रो के हो त इनिसियल मार्जिन हो है। टोटल एसेट्स माइनस डेप्ट डिभाइड बाई टोटल एसेट्स भनेको चाहिँ इनिसियल मार्जिन हो। अब इनिसियल मार्जिन हामीले निकाल्नको लागि टोटल एसेट्स भनेको एन इन्टु P0 हामीले टोटल एसेट्स निकाल्न सकिहाल्छौँ। एन इन्टु P0 भनेको सुरुमा 300वटा सेयर किनेकी हुन् 400 रुपियाँ गोटाले भनेपछि 300 इन्टु 400 भयो एन इन्टु P0 माइनस डेप्ट भनेको उनले बरोड लोन भनेको कति छ त 40,000 रुपियाँ छ, त्यो 40,000 घटाइदिन्छौँ डिभाइड बाई टोटल एसेट्स भनेको एन इन्टु P0। ठिक छ। यति गर्दाखेरि 300 इन्टु 400 भनेको 1,20,000 भयो, माइनस 40,000 भनेको 80,000 भयो है। 80,000 भागा 1,20,000 भनेको चाहिँ हाम्रो 66.67% चाहिँ के रहेछ त इनिसियल मार्जिन रहेछ। इनिसियल मार्जिन भनेको उनले 66.67% चाहिँ इक्विटी इन्भेस्टमेन्ट गरेछन् क्या। त्यो जुन किन्दै गर्दाखेरि 66.67% चाहिँ अथवा 80,000 बराबरको चाहिँ है 80,000 बराबरको चाहिँ के गरेछन् त उनले इक्विटी अथवा क्यास पेमेन्ट गरेछन् भन्ने कुरा चाहिँ यसले जनाउँछ। 66.67% टोटल इन्भेस्टमेन्ट
भनेको 100% हो। 100% मध्येमा 66.6% भनेको उनले इक्विटी लगानी गरिन् अथवा इक्विटी लाएर किनिन्। बाँकी रहेको 33.33% चाहिँ उनको डेब्टबाट आएको रहेछ। 40% भनेको चाहिँ 33.33% रहेछ भनेर हामी बुझ्यौँ। अब बी नम्बरमा के भनेको छ भने इफ सेयर प्राइस फल्स टु ₹300, यदि सेयर प्राइस चाहिँ 300 रुपियाँमा झर्छ भने पर सेयर रिमेनिङ मार्जिन इक्वल टु वाट। अर्को रिमेनिङ मार्जिन भनेको के हो त, यसले के जनाउँछ भन्दाखेरि हाम्रो एक्चुअल मार्जिन कति हुन्छ त अब भनेर भन्दैछ क्या। सेयर प्राइस चाहिँ कतिमा झऱ्यो भने 300 मा झऱ्यो भने। अनि इफ देयर इज 30% मेन्टेनेन्स मार्जिन, यदि 30% मेन्टेनेन्स मार्जिन छ भने मार्जिन कल हुने कि नहुने हाम्रो त्यो पनि सोधेको छ है त। अब हामीले अघि पनि के भन्यौँ त भन्दाखेरि यदि हाम्रो प्राइस ड्रप होस् अथवा प्राइस बढेर जाओस्, सुरुमा हामीले डेब्टको भ्यालु क्यालकुलेसन गरेका छौँ अथवा डेब्ट भ्यालु क्यालकुलेसन गर्न सक्ने अवस्था छ भने डेब्ट निकाल्छौँ। त्यो डेब्ट नै हाम्रो सबै प्राइस फल भए पनि ड्रप भए पनि अथवा प्राइस अप भए पनि गोज भए पनि माथि गयो भने पनि हाम्रो त्यसले फरक पार्दैन, डेब्ट चाहिँ कन्स्टेन्ट बस्छ भनेर भनेको थियौँ। यहाँ पनि हाम्रो डेब्ट 40,000 छ, त्यो प्राइस घटोस् या बढोस् 40,000 नै डेब्ट हुनेछ है। बाँकी डेब्ट ल्याएको कुरा गरेको छैन पनि र त्यो डेब्टको भ्यालु चाहिँ 40,000 नै हुनेछ। अब हामी सोलुसन हेरौँ। एक्चुअल मार्जिन निकाल्ने हो यसमा। त्यस पछाडि एक्चुअल मार्जिन निकालेपछि मार्जिन कल हुन्छ हुँदैन भन्ने कुरा चाहिँ हामीले त्यो जुन मेन्टेनेन्स मार्जिनसँग कम्पेयर गर्छौँ र निकालिदिन्छौँ है त। अब हेरौँ, यदि प्राइस घटेर 300 पर सेयरमा आउँछ भने टोटल एसेस कति हुने रहेछ, एन इन्टु P0 भनेको 300 × 300 भनेको 90,000 भयो। अब डेब्ट अथवा ल्याबिलिटिज कति छ त 40,000। हामीले उनले बरोड गरेर ल्याएको अमाउन्ट भनेको त 40,000 हो। अब एक्चुअल मार्जिन इक्वल टु एएम इक्वल टु चाहिँ यो वाट इज द रिमेनिङ मार्जिन भनेको चाहिँ त्यो रिमेनिङ मार्जिन भनेकै एक्चुअल मार्जिन हो है। प्राइस घटिसकेपछि अथवा बढिसकेपछिको रिमेनिङ मार्जिन भनेर क्वेसनले सोध्छ भने त्यो हाम्रो एक्चुअल मार्जिन हो। त्यसको फर्मुला भनेको पनि टोटल एसेस माइनस डेब्ट गरेर टोटल एसेस हो। अब टोटल एसेस त चेन्ज भयो नि त, किन भन्दाखेरि प्राइस ड्रप भएको छ। 300 पर सेयर 400 मा किनेको थियो, 300 मा आयो भनेपछि 90,000 रुपियाँ चाहिँ टोटल एसेसको भ्यालु हो। माइनस डेब्ट भनेको 40,000 छँदैछ, डिभाइड बाई 90,000 गर्दाखेरि 55.55% चाहिँ के भयो त हाम्रो एक्चुअल मार्जिन भयो। अब मेन्टेनेन्स मार्जिन चाहिँ 30% छ भने मेन्टेनेन्स मार्जिन चाहिँ 30% छ भने एक्चुअल मार्जिन चाहिँ 55.55% छ भने मार्जिन कल हुने कि नहुने भनेर क्वेसनले सोधेछ। त्यसको डिसिजन हामी हेरिहाल्छौँ है। ल अगेन मार्जिन कल इक्वल टु वाट, इफ मेन्टेनेन्स मार्जिन इज 30% भन्यो। इफ स्टक प्राइस फल्स फ्रम ₹400 to ₹300 द एक्चुअल मार्जिन डिक्लाइन टु ₹55.55%। अगाडि हाम्रो कति थियो त भन्दाखेरि एक्चुअल मार्जिन अथवा इनिसियल मार्जिन चाहिँ 66.67 थियो। अब त्यो घटेर 55.55 हुन्छ। अनि इफ मेन्टेनेन्स मार्जिन इज 30% देयर इज नो मार्जिन कल, मार्जिन कल हुँदैन है भनेर हामीले भन्यौँ। किन त हुँदैन भन्दाखेरि बिकज एक्चुअल मार्जिन इज ग्रेटर देन मेन्टेनेन्स मार्जिन। एक्चुअल मार्जिन बढी छ भनेको जुन हामीले राखेको धितो छन् त्यसको मार्जिन चाहिँ बढी छ क्या, धितो राखेको भ्यालु चाहिँ बढी छ भन्न खोजेको यसले। मेन्टेनेन्स मार्जिन भनेको रिक्वायर्ड मार्जिन, त्यो जुन ब्रोकर दलाल सङ्गठनहरू हुन्छन् उनीहरूले राखेको रिक्वायर्ड मेन्टेनेन्स मार्जिन चाहिँ 30% छ। तर हाम्रो एक्चुअल मार्जिन चाहिँ कति राखेको छ त 55.55% राखेको छ भनेपछि हाम्रो के हुने भयो त त्यहाँनिर मार्जिन कल हुँदैन अथवा त्यो ब्रोकर दलाल सङ्गठनहरूले चाहिँ मार्जिन माग गर्दैनन् भनेको। ल अब सी नम्बरमा रेट अफ रिटर्न भनेको थियो। रेट अफ रिटर्न एसपिआर इक्वल टु वाट विथ मार्जिनवालामा छ। रेट अफ रिटर्न एसपिआर इक्वल टु P1 माइनस P0 प्लस D1 माइनस I डिभाइड बाई P0 भयो है। अब 300 × 300 भनेको 300वटा सेयर 300 रुपियाँको दरले भनेको 90,000 भयो, माइनस 300वटा सेयर चाहिँ P0 भनेको सुरुमा किनेको प्राइस भनेको कति छ त 400 छ भनेपछि 300 × 400 1,20,000 भयो, प्लस 0 भनेको डिभिडेन्ड छैन, हाम्रो डिभिडेन्डको कुरा गरेको छैन त्यस कारणले गर्दाखेरि डिभिडेन्ड 0 भयो, माइनस अब इन्ट्रेस्ट भनेको चाहिँ कति त भन्दाखेरि 40,000 को 8% है 3200 भयो, डिभाइड बाई P0 भनेको चाहिँ 300 × 400 है 300 × 400 यो भनेको चाहिँ हाम्रो टोटल एसेट्स यो भयो। अब त्यस पछाडि यति भइसकेपछि हाम्रो 90,000 माइनस 1,20,000 माइनस 3200 गर्दाखेरि 33,200 माइनसमा हुने रहेछ, डिभाइड बाई 1,20,000 गर्दाखेरि माइनस 0.415 अथवा 41.5% चाहिँ के हुने रहेछ त माइनसमा रेट अफ रिटर्न हुने रहेछ। अथवा उनले जुन त्यो इन्भेस्टमेन्टबाट चाहिँ नेगेटिभ रिटर्न पाउने रहेछन् अथवा उनले के हुने रहेछ त घाटा हुने रहेछ भनिदिने। यति गर्दाखेरि यो एन्सर पनि सकिन्छ है। रेट अफ रिटर्न यसरी निकालिन्छ। अब हाम्रो यहाँनिर मेन बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि मार्जिन कल हुने वा नहुने भन्ने चाहिँ यदि मेन्टेनेन्स मार्जिन र एक्चुअल मार्जिन कम्पेयर गर्छौँ, यदि एक्चुअल मार्जिन बढी भएको छ भने त्यहाँनिर नो मार्जिन कल,
र एक्चुअल मार्जिन कम भएर मेन्टेनेन्स मार्जिन चाहिँ बढी भएको छ भने त्यहाँनिर मार्जिन कल हुन्छ भनिदिन्छौँ र डिसिजन लेखिदिन्छौँ, सकिन्छ है। ल तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक कमेन्ट सब्सक्राइब अनि आफ्नो साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। च्यानलमा नयाँ हुन्छ भने चाहिँ च्यानल सब्सक्राइब गरेर नजिक आएको बेल आइकनलाई क्लिक गरिदिनु होला, ताकि हामीले अपलोड गरेको नयाँ भिडियोहरू चाहिँ नोटिफिकेसन मार्फत तपाईँहरूलाई तुरुन्त प्राप्त होस्। हस्, थ्याङ्क यू।